जिनले अभूतपूर्व प्रविधिको प्रयोग गरेर बनायो पहिलो सोलर हाइवे। चीनमा अब विद्युतीय राजमार्ग निर्माण सम्पन्न भएको छ। चीनका समाचार माध्यमहरूले दिएको जानकारी अनुसार चीनले बनाएको राजमार्गमा अब विद्युत उत्पादन हुनेछ। विद्युतीय राजमार्ग नाम दिएको उक्त राजमार्गमा सवारी साधन पनि चलाउन मिल्नेछ भने विद्युत पनि उत्पादन हुनेछ। चीनी समाचार माध्यम सीसीटीभीका अनुसार चीनले अभूतपूर्व प्रविधिको प्रयोग गरेर विद्युतीय राजमार्ग बनाएको हो। उक्त राजमार्गले 5875 स्क्वायर मिटर ओगटेको छ। चीनले उक्त राजमार्गलाई संसारकै पहिलो सोलर राजमार्ग नाम दिएको छ। 1 किलोमिटर लामो यो राजमार्गले बिजुली उत्पादन गर्नेछ। चिसो मौसममा पनि यो राजमार्गले त्यहाँ जमेका हिउँ पगाल्ने हैसियत राख्छ। राजमार्गले विद्युतीय सवारी साधन पनि चार्ज गर्नेछ। सेन्डोगन प्रान्तको राजधानी जिनानमा बनेको यो राजमार्ग परीक्षणका लागि यातायात साधन खुला गरिएको छ। सोलर राजमार्ग 3 लेयरमा बनाइएको छ। यसमा ट्रायसुलन कंक्रिट सिलिकन प्यानल इन्सुलेन्सको प्रयोग गरिएको छ। यो राजमार्गबाट एकै वर्षमा 10 मिलियन अर्थात् 1 करोड किलोवाट विद्युत उत्पादन हुनेछ। त्यसले सोलर स्ट्रिट लाइटलाई बिजुली आपूर्ति गर्नेछ। चीनले भविष्यमा यसै राजमार्ग मार्फत विद्युतीय सवारी चार्ज गरिने जनाएको छ। यसका लागि राजमार्गबाट निस्किने बिजुलीलाई चार्जिङ स्टेसनमा आपूर्ति गर्नेछ। उक्त राजमार्गले सामान्य राजमार्ग भन्दा 10 गुणा धेरै भार थाम्ने चिनिया संचार माध्यमको दावी छ। यसको लागत प्रति स्क्वायर 40,000 नेपाली रुपियाँ अर्थात् $458 रहेको छ। थैंक यू फर वाचिंग। प्लीज लाइक, शेयर एंड ड्रॉप योर फीडबैक। फॉर मोर वीडियोस लाइक दिस, सब्सक्राइब टू आवर चैनल।